अराइभल देखि डिपार्चर त्यसपछि यो कार्गो एरिया सबै हामी गयौं र कसरी यहाँको सिस्टम चल्या छ त्यो पनि हेर्यौं र यो विभिन्न निकाय हाम्रो सरकारको विभिन्न निकाय राज्यको विभिन्न निकाय यो अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले सँगै काम गरिरहनु भएको छ आफ्नो जिम्मेवारीहरू छ र त्यसमा एउटा समन्वयकारी भूमिका पनि निर्वाह हुनुपर्ने हुन्छ यो कसरी यहाँको सिस्टम चल्छ र कसरी यो कस्टम प्रक्रिया अगाडि बढ्छ कुन मन्त्रालयको पदाधिकारीहरूको कुन जिम्मेवारीहरू छ र यो भन्सारबाट सामान आउँदै गर्दाखेरि के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ र क्या हाम्रो प्राविधिक रूपमा अरू हिसाबले के समस्याहरू छन् यी कुराहरू चाहिँ यो छलफलको क्रममा प्रस्तुतिको क्रममा पनि साथीहरूले चाहिँ राख्नु भएको छ र मैले यो निरीक्षण गर्ने क्रममा पनि मेरो अब्जर्भेसनबाट आएका विषयवस्तुलाई मध्यनजर राखेर पनि यहाँ साथीहरूसँग छलफल भएको छ अब यसमा राज्यको सबै संयन्त्र हेर्नुहोस् राजस्व अनुसन्धान विभाग छ त्यसपछि हाम्रो भन्सार विभाग त छँदैछ त्यसपछि चाहिँ जनपद प्रहरी छ सशस्त्र प्रहरी छ सेना पनि यो परिसरमा छ त्यस्तै गरेर यो नागरिक उड्डयनको त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै उहाँहरूले चाहिँ त्यो सञ्चालन त्यसमा चाहिँ सहभागी हुनुहुन्छ सबैको चाहिँ समन्वयकारी भूमिका हुनु पऱ्यो एकअर्कालाई चाहिँ सहयोग पुर्याउनु पऱ्यो त्यो भयो भने यस्ता चाहिँ गैर कानुनी गतिविधिहरू चाहिँ कम भएर जान्छ अपराध गर्ने मनसाय भएका तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिराखेका हुन्छ त्यसकारण हामीले हाम्रो प्रविधिलाई पनि त्यही अनुसार चाहिँ अपग्रेड गर्नुपर्छ त्यसकारण चाहिँ हाम्रो भन्सारलाई छलेर उनीहरूले त्यहाँ डिटेक्ट नै पत्तै लाउन नसक्ने हिसाबले चाहिँ फुत्किन नपाउँ कुन चाहिँ अनयुजुअल मुभमेन्ट भइराखेको छ होइन ती कुराहरूलाई पनि हाम्रो जुन अनुसन्धानमा जोडिएका साथीहरूले चाहिँ त्यसबारेमा पनि निगरानी गरिराख्नुपर्छ र निगरानीको आधारमा सूचना आदान प्रदान गर्नुपर्छ त्यो भयो भने अपराध गर्ने मानसिकता भएका व्यक्तिहरूले चाहे चाहिँ आफू यात्रुको रूपमा चाहिँ एराइभल भएर होस् या चाहिँ कार्गो मार्फत चाहिँ व्यापारको नाउँमा यहाँ दुरुपयोग गर्ने जसले चाहिँ प्रयास गर्छन् उनीहरूको प्रयास चाहिँ विफल हुन्छ अब अस्तिकै घटनामा पनि अब त्यहाँबाट त निस्किन पाए तर चाहिँ त्यहाँनिर चाहिँ सूचनाको आधारमा उनीहरू पक्रिए त्यो सुन पक्रियो त्यो त राम्रो कुरो भयो पक्रिनु त राम्रो कुरो भयो राज्यकै एउटा निकायले सूचनाको आधारमा त्यो पक्रियो भनेपछि हामीले विभिन्न जिम्मेवारीमा रहेको हाम्रो विभिन्न सरकारी निकायको विभिन्न जिम्मेवारी छ विभिन्न जिम्मेवारीमा भएका निकायहरूले एकअर्कालाई सहयोग गर्यो भने कहीँ एउटा पोइन्टबाट छलेर निस्क्यो अर्को पोइन्टले त्यसलाई चाहिँ फेरि चाहिँ क्याप्चर गर्यो यो त्यस कारण सबैको भूमिका हुनुपर्छ एउटैको भूमिकाले पर्फेक्ट नतिजा आउँदैन पुरा फुल प्रुफ नतिजा आउँदैन सम्पूर्ण यो चाहिँ दुरुपयोग गर्ने हो नाकालाई दुरुपयोग गर्ने तस्करी गर्ने बदमासी गर्ने अवैध कारोबार गर्ने प्रवृत्तिलाई टोटल रोक्नको लागि सबै निकायको चाहिँ भूमिका र समन्वयकारी भूमिका आवश्यक छ यिनै विषयमा हामीले छलफल पनि गऱ्यौँ र कुनै पनि हालतमा कुनै पनि बहानामा हामीले चाहिँ उदासीनता देखाउने या हामी चाहिँ आफ्नो जिम्मेवारीमा क्रियाशील नहुने त्यो चाहिँ मान्य हुन सक्दैन त्यो कुरा स्पष्ट गरेको छ र हाम्रो चाहिँ यो कस्टममा जोडिएका साथीहरू र सम्बन्धित जति पनि सरकारी निकायका साथीहरू चाहिँ उच्च सतर्कताका साथ समन्वयकारी भूमिका निर्वाह गरेर काम गर्ने उहाँहरूले प्रतिबद्धता देखाउनु भएको छ मलाई पुरा विश्वास छ आउँदो दिनमा कुनै पनि चुक कुनै पनि तहबाट कुनै पनि बहाना कुनै पनि कारणबाट हुन नदिने तर्फ
सम्पूर्ण प्रयास उहाँहरूले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले नयाँ नेतृत्व पनि संसार विभागमा आउनु भएको छ र सँगसँगै उहाँहरूलाई चाहिने यो प्रविधि अपग्रेड गर्नको लागि चाहिने कुराहरूमा पनि अर्थ मन्त्रालयले पुरा सहयोग गर्छ। म्यान पावर ट्रेनिङका कुराहरूदेखि लिएर प्रविधि अपग्रेड गर्ने कुरामा पनि टोटल सपोर्ट मन्त्रालयको रहन्छ। अनि त्यो बारेमा स्पष्ट हामीले भनेका छौँ, जो आधिकारिक प्रतिनिधि हो, आधिकारिक एजेन्ट हो, उसलाई मात्रै एलाउ हुनुपर्छ। त्यसमा कुनै पनि उदासीनता भन्सार कार्यालयले देखाउनुहुन्न। यो समग्र संरचना जुन संरचना मार्फत यहाँ प्रवेश गर्छन्, पुलिसको मार्फत पर्ला अथवा अर्को मार्फत पर्ला, यो उड्डयन मन्त्रालयको चाहिँ मार्फत जाला या चाहिँ कस्टमको मार्फत जाला, कसैले पनि यो विषयमा आधिकारिक व्यक्तिहरू बाहेक जोसुकै भए पनि, एकदम चिनेकै कोही व्यक्ति छ, एकदमै फलानु पदमै भए व्यक्ति छ भने पनि उसलाई त्यो रुल लागू हुनुपर्छ कि निश्चित जुन प्रक्रिया छ, त्यो विधि छ, त्यो पुरा गरेर मात्रै प्रवेश पाउनुपर्छ र जथाभावी जो पनि आउने, म त फलानुको तर्फबाट प्रतिनिधि भएर आएको छु भन्ने चाहिँ छुट कसैलाई नै हुनुहुन्न। त्यहाँ काहीँ कतै कमी कमजोरी चाहिँ अहिलेसम्म भएको छ भने त्यसमा जिरो टोलरेन्स गर्नुहोस्। हेर्नुहोस्, मैले भने नि यो प्रविधिमा त्यो अपराध गर्ने, बदमासी गर्ने, सिस्टमको दुरुपयोग गर्ने मनसाय भएका व्यक्तिहरूले चाहिँ अनेक नयाँ नयाँ उपायहरू जहिले पनि खोजिराखेका हुन्छ। त्यस हुनाले के कस्ता उपायहरू चाहिँ खोज्न सक्दछ र कुनै पनि कारणबाट अलिकति चाहिँ अस्वाभाविक किसिमको चाहिँ त्यहाँ देखियो भने तत्काल डिटेक्ट गर्नु पऱ्यो। त्यसै हुनाले त त्यहाँ जो इन्टेलिजेन्सीमा काम गर्ने साथीहरू जो चाहिँ त्यो त्यसमा एक्सपर्टिज छ, उहाँहरूले चाहिँ सूचना टाइमली पास गर्नु पऱ्यो। हाम्रो मेसिनले राम्रोसित काम गरिरहेको छैन भने, होइन, त्यसबाट डिटेक्ट नै भएन भने त मेसिनलाई अपग्रेड गर्नु पऱ्यो। त्यस कारण सबै खाले उपाय हामी सँगसँगै गर्नुपर्छ। एउटा उपायले मात्रै हुँदैन, एउटा उपाय मात्रै अप्नायौँ त्यसलाई चाहिँ छलेर निस्किन सक्छ, अनि अर्को उपाय त्यहाँ अप्नाउनु पऱ्यो। जस्तो हामीले यो बजेट भाषणमा हामीले के प्रस्ताव राख्यौँ भने, यो सूचना दिनेलाई चाहिँ हामी पुरस्कृत गर्ने, सूचना आयो नि त त्यस कारण त्यसले पनि काम गर्न सक्दछ, होइन। त्यस कारण चाहिँ बाहिरकोले कसैले चाहिँ सूचना दिन सक्छ, कसैलाई थाहा हुनसक्छ जुन यहाँबाट थाहा भएन भने त्यो सूचनाको आधारमा पक्रिन सक्छ। त्यस कारण अस्ति जुन पक्रियो त्यो त राम्रो भयो, राज्यकै अनुसन्धान राजस्व अनुसन्धान विभागले सूचनाको आधारमा त्यो पक्रियो, होइन, त्यत्रो ठुलो चाहिँ त्यो हुनबाट चाहिँ रोकियो। मेरो प्रश्न के भने, त्यत्रो सुन त्यहाँबाट पास कसरी भएर आयो भन्नाले लुज पोइन्ट के रहेछ, के भेट्छ? मैले त्यही भने नि त, यहाँ यो मसिनको पनि हुनसक्छ, त्यो त अनुसन्धानमै छ नि, अनुसन्धान प्रक्रियामा छ, जो त्यहाँ चाहिँ त्यो सामान जाँच गर्ने प्रक्रियामा चाहिँ संलग्नहरूलाई यो अनुसन्धानको नतिजा नआउन्जेल चाहिँ त्यसको चाहिँ निष्कर्ष के निस्क्यो त्यो अनुसार उनीहरूलाई चाहिँ निलम्बन गरेका छ, अनि सूचनाको आधारमा कतिहरूलाई पक्रेको अवस्था छ, त्यहाँ जाँचमा बस्नेहरूलाई निलम्बन गरेका छ, र जब यो अनुसन्धान अहिले चाहिँ यो हाम्रो चाहिँ भन्सार विभाग अनुसन्धान जुन राजस्व अनुसन्धान विभाग छ त्यस्तै गरेर चाहिँ पुलिस सबको सहयोगमा त्यो अनुसन्धान चाहिँ अगाडि चाहिँ बढिराखेको छ, त्यो अनुसन्धानको निष्कर्ष निकालेपछि अनि कहाँनिर त्यहाँ ल्याप्सेस भएछ, के कमजोरी भएछ, त्यहाँ चाहिँ मसिनमै त्यहाँ कमजोरी देखियो कि त्यहाँ व्यक्ति जो चाहिँ संलग्न छन् त्यहाँ चाहिँ प्रक्रियामा चाहिँ संलग्न छन् उनीहरूको कमी कमजोरी चाहिँ देखियो कि के देखियो, त्यो निष्कर्ष निस्केपछि हामी भन्न सक्दछौँ र स्वतन्त्र रूपमा चाहिँ यो चाहिँ अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ। राज्यले सम्पूर्ण हिसाबले चाहिँ अनुसन्धान प्रक्रियालाई चाहिँ सहयोग गर्छ र अर्थ मन्त्रालयले पुरा सहयोग गर्छ।